साथीहरु हामी मध्ये धेरैले फेसबुक पेज बनाइरहेका हुन्छौं र कुनै बेला हामीले फेसबुक पेज आफूलाई मन परेको नाम नहुँदा त्यसलाई चेन्ज गर्न खोजिरहेका हुन्छौं तर कारणवश हाम्रो फेसबुक पेजको नाम चाहिँ चेन्ज भइरहेको हुँदैन र कतिपयलाई थाहा नहुन पनि सक्छ र कतिपयलाई थाहा पनि होला फेसबुक पेजको नाम चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा आजको यो भिडियो चाहिँ कति जनालाई थाहा नभएको साथीहरुलाई चाहिँ केही सहयोग मिलोस् केही हेल्प होस् भन्ने हिसाबले आज मैले फेसबुक पेजलाई चाहिँ स्टेप बाइ स्टेप कसरी चाहिँ आफ्नै मोबाइलबाट चाहिँ यसलाई चेन्ज गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आजको यस भिडियो चाहिँ बनाउँदै छु र अहिलेको अवस्थामा पहिला जस्तो चाहिँ छैन किनभने अहिले चाहिँ फेसबुक पेजको नेम चेन्ज गर्दाखेरि समस्या देखाइरहेको छ कतिको चाहिँ रिक्वेस्ट गर्ने नाम एडिट गर्ने अप्सन पनि आइरहेको छैन भने चाहिँ कतिपयको आएर पनि चेन्ज भइसकेर पनि 3 दिन पछि चाहिँ भन्ने अप्सन आइरहेको छ र कारणवश त्यो 3 दिन पछि पनि पेज चेन्ज नभइरहेको अवस्था छ र आज म तपाईहरुलाई एकदम सरल तरिकाले चाहिँ स्टेप बाइ स्टेप आज मैले त्यो पेजलाई चाहिँ चेन्ज गरेर चाहिँ देखाउने छु अब ढिला नगरिकन लागौ मोबाइलको स्क्रिन तर्फ र तपाईले साइडमा चाहिँ देखिराख्नु भएको होला मोबाइल स्क्रिन यो साइडमा रहेको छ मैले त्यो चाहिँ हेरेर स्टेप बाइ स्टेप चाहिँ तपाईहरुले पनि फलो गर्नु होला र तपाईले सर्वप्रथम चाहिँ आफ्नो मोबाइलमा गइसकेपछि पहिला के रहेको छ भने जस्तै जस्तै हामी फेसबुकमा जाउँ हैन फेसबुकमा गइसकेपछि जस्तै हामी फेसबुकमा गए हैन मैले नाम चेन्ज गर्न चाहेको नाम भनेको चाहिँ कुन हो भने चाहिँ जस्तै यो रहेको छ हैन जस्तै मैले आफ्नो फेसबुक गएर मैले पेजलाई यो पेजको नाम चाहिँ चेन्ज गर्न लागिरहेको छु हैन यो गर्दाखेरि हामी सुरुमा जाने भनेको चाहिँ जस्तै एडिट पेजमा नै जान्थ्यौं है एडिट पेजमा गइसकेपछि चाहिँ हाम्रो यहाँ रहेको छ यो प्रदेश खबर भन्ने यसलाई चाहिँ मैले चेन्ज गर्दाखेरि हामी यस्तो अप्सन आउँछ के हैन जस्तै ब्याक टु होम भनेको छ हैन द पेज योर रिक्वेस्ट क्यान नट बी डिस्प्ले राइट नाउ भनेर यसरी आएको छ कि हाम्रो अप्सनै छैन यो अप्सनै अब नभएको अवस्थामा कसरी चेन्ज गर्ने त हैन त्यो एकदम समस्याहरु चाहिँ देखिरहेको छ र त्यसको लागि अब हामीले के गर्नुपर्छ भने चाहिँ हामी सर्वप्रथम अब तपाईले यसरी गर्दाखेरि पनि चेन्ज भइरहेको छैन तपाई भने चाहिँ अब तपाईहरु सर्वप्रथम के गर्नुपर्छ भने चाहिँ आफ्नो अब गुगल क्रोमबाट चाहिँ तपाईहरु जानुस् है जस्तै गुगल क्रोम चाहिँ तपाईको मोबाइलमा हुनु पर्दछ र तपाई क्रोममा जानुस् म क्रोममा गए है अनि क्रोममा गइसकेपछि अब माथि चाहिँ तपाईले www.facebook.com भनेर चाहिँ टाइप गर्नुस् जस्तै टाइप गर्नुस् र टाइप गरिसकेपछि तपाईले आफ्नो फेसबुक पनि लगइन गर्नुस् है लगइन गरिसकेपछि अब माथि यो तीनवटा धरको देखिराख्नु भएको छ त्यहाँ क्लिक गरेर यसलाई सर्वप्रथम मोबाइल भर्जनमा चाहिँ गराउनुस् चाहिँ डेस्कटप भर्जन हुन्छ यसलाई मोबाइल भर्जनमा गराइसकेपछि अब फेरि हामीले चेन्ज गरौँ त्यसको लागि अब फेरि 3 डटमा जानुहोस् 3 डटमा गइसकेपछि यहाँ पेज भन्ने रहेको छ त्यो पेजमा जानुहोस् पेजमा गइसकेपछि हामीले चेन्ज गर्ने मेरो पेज चाहिँ एउटा रहेको छ म यो प्रदेश खबरलाई चाहिँ पिजी खबर चाहिँ गर्न लागिरहेको छु र त्यसमा चाहिँ क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँ तल देखिराख्नु भएको छ हाम्रो यस्तो इन्टरफेस खुल्दछ र साइडमा चाहिँ तपाईको यहाँ मोर भन्ने अप्सन रहेको छ यो मोरमा क्लिक गर्नुहोस् मोरमा क्लिक गरिसकेपछि यहाँ अप्सन रहेको छ एडिट पेज भन्ने र त्यो एडिट पेजमा चाहिँ क्लिक गर्नुहोस् र एडिट पेजमा क्लिक गरिसकेपछि यस्तो आउँछ जस्तै करेन्ट टेम्पलेट भिडियो पेज हैन पेज इन्फो बटन ट्याब भन्ने आएको छ र तपाईहरु चाहिँ यो पेज इन्फो रहेको छ यो पेज इन्फोमा चाहिँ क्लिक गर्नुहोस् पेज इन्फोमा क्लिक गरिसकेपछि यहाँ यस्तो आउँछ जस्तै नेम क्याटेगोरी हैन वेबसाइटहरु यस्तो आइरहेको हुन्छ र हामी चाहिँ नेम चेन्ज गर्न लागेको हुनाले चाहिँ तपाईहरु चाहिँ नेममा क्लिक गर्नुहोस् नेममा क्लिक गरिसकेपछि अब चाहिँ अप्सन आयो है किनभने पहिला चाहिँ आएको थिएन नि अप्सन है तर अहिले चाहिँ अप्सन आएको छ र यो प्रदेश खबर भन्ने रहेको छ यसमा चाहिँ अब हामीले आफूलाई मन पर्ने जुनसुकै नाम पनि त्यो चेन्ज गर्न सक्नुहुनेछ त्यसको लागि तपाई फेरि यहाँ जानुहोस् यहाँ गइसकेपछि अब यसलाई चाहिँ पुरै हटाउनुहोस् हटाइसकेपछि तपाईहरु अब यहाँ म पीजीसी अनि खबर चाहिँ टाइप गरेछु र गरिसकेपछि अब तपाईले
यस कन्टिन्यूमा चाहिँ एकचोटि नाम चाहिँ मजासँग हेर्नुहोस्, हेरिसकेपछि पछि खबरलाई कन्टिन्यूमा क्लिक गर्नुहोस्। भएन, कन्टिन्यूमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि यहाँ आउँछ जस्तै करेन्ट पेज नेम भनेको चाहिँ प्रदेश खबर रहेको छ र पिजिसी खबर भनेको चाहिँ अहिले रिक्वेस्ट पेज नेम रहेको छ भनेको छ र यहाँ पनि भनेको छ आवर रिभ्यू मेड टेक अफ 3 days भनेको छ र त्यो भने तापनि यो हुन्छ है। एकचोटि हेरौँ है, त्यो गर्ने सिस्टम चाहिँ यही नै हो है। तपाईँहरूले पनि यो फलो गर्नु होला। के कारण 3 दिनमा चाहिँ भयो भने भयो, नभए पनि गर्ने अप्सन चाहिँ यही नै हो र त्यसलाई चाहिँ रिक्वेस्ट चेन्जमा क्लिक गर्नुहोस्। रिक्वेस्ट चेन्जमा गरिसकेपछि अब यहाँ भनिसक्यो जस्तै योर रिभ्यू योर नेम चेन्ज रिक्वेस्ट भनिसकेको छ। जस्तै हाम्रो चाहिँ नेम चाहिँ चेन्ज भइसक्यो भनेको छ र योर रिभ्यू योर पेज नेम चेन्ज रिक्वेस्ट नाउ भनेको छ अनि वी विल सेन्ड नोटिफाई विदिन 3 days भनेको छ। यतिमा चाहिँ हामीले कम्प्लिट 3 दिनमा चाहिँ उ गर्छौँ भनेको छ। अब हेरौँ है हुन्छ कि हुँदैन। तपाईँको के कारणले हुन सक्छ है, तपाईँको अहिले नभए तापनि अहिले यो सिस्टम आए तापनि गर्ने सिस्टम नै त्यही नै हो। तपाईँले नाम चेन्ज गर्नु छ भने चाहिँ त्यही अपनाउनु होला। यसरी चाहिँ तपाईँहरूले आफ्नो जुन पेज रहेको छ हैन, पेजको नाम तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने यो किसिमले चाहिँ चेन्ज गर्नु होला। आजको भिडियो कस्तो लाग्यो र आगामी दिनहरुमा तपाईहरुलाई मैले जस्तै फेसबुक पेजको युआरएल हुन्छ नि, जस्तै त्यसलाई चाहिँ हामीले कस्टम पहिलोको युआरएल लाई फेरि कसरी चेन्ज गर्न सकिन्छ त्यो पनि तपाईहरुलाई अर्को भिडियोमा चाहिँ सिकाउने छु। र यो भिडियो तपाईलाई कस्तो लाग्यो र कहाँ बुझ्नु भएन त्यो चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसैगरी मलाई सोशल मिडियाहरुमा मसँग जोडिन चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम वा फेसबुक पेजमा चाहिँ तपाईहरु जोडिन सक्नुहुनेछ भन्दै आजलाई बिदा चाहन्छु र आगामी दिनहरुमा छिट्टै अर्को भिडियोमा भेट्ने बाचा सहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल।